गाइज वेलकम ब्याक टु माई च्यानल र हजुरलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले अर्को भिडियो लिएर आएको छु। फर्स्ट भिडियो चाहिँ सायद आइरनको थियो, अहिले चाहिँ यो हाम्रो नयाँ एउटा फेरि बुढीलाई सेकेन्ड गिफ्ट। यो चाहिँ हाम्रो आइकोनिकको प्रो 2500 प्लस भन्ने हेड ड्रायर हो। यसको अब बाहिरबाट हेर्न सक्छौँ। अब फिचर्स चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सुपर पावर 2200 देखि 2500 वाटसम्मको यसको छ। लङ लाइफ एसी मोटर एट 240 सम्म पनि भोल्टेज काम गर्छ। 2 स्पिड छ र 2 स्पिड सेटिङ विथ कुल सर्ट भन्छ। अथवा यसमा चाहिँ कस्तो भन्दाखेरि हजुरको 2 स्पिडको हिट भयो, 2 स्पिडको चाहिँ उ भयो, अनि कुल सर्ट भन्छ। जस्तो कुल सर्टको काम चाहिँ अब तपाईको जस्तो कपाल हिट गर्नुभयो, हिट गरिसकेपछि 81 जुन स्थितिमा छ त्यही स्थितिमै राख्न पर्छ। 81 कपाललाई सेलाउनु पर्छ नि, चिसो बनाउनु पर्छ नि, अनि त्यसपछि बल्ल त्यो अकटेर त्यो सेपमा हुन्छ। हो त्यो सर्ट बन्छ। यसमा एउटा बटन हुन्छ, हो त्यो बन्छ। र यो इन्टरचेन्जेबल नोजल भन्छ, दुईटा नोजल पनि आउँछ। ल यसलाई अनबक्सिङ गरौँ। यो चाहिँ हाम्रो आइकोनिकको हेर्न सक्छौँ। जस्तो अब यो चाहिँ म्यानुअल भयो, म्यानुअल छ। अनि त्यसको चाहिँ दुईटा सर्ट छ, इन्टरचेन्जेबल अथवा चेन्ज गर्न मिल्ने, दुईटा डायमिटर अथवा दुई किसिमको छ। हेर्नुहोस्, यसको पनि लगभग 2.8 अथवा 3 मा त्यो 20 सेन्टिमिटर कम छ क्या सायद। यसको पनि लामै छ। अनि अब माथिको चाहिँ यहाँ गर्न सक्छ। यो निलो बटन जस्तो देख्नु भएको छ, यो चाहिँ कुल सर्टको लागि हो। जस्तो हिट भइरहेको बेला पनि तपाईँले हिट भइरहेको बेला पनि हिट हुन्छ। यहाँनिर पनि बत्ती बल्छ। हेर्नुहोस्, RGB लाइट छ, RGB लाइट छ। अनि तात्तिरहेको छ। जस्तो मानवले हिट दिइरहेछ, हिट दिएको बेला 81 हामीलाई चिसो हावा चाहियो। 81 भनेपछि कुललाई त्यो निलोलाई खिचिरह्यो भने 81 हाम्रो चिसो दिन लाग्छ। अनि स्ट्रेट गर्दाखेरि चाहिँ अथवा कुनै पनि हेयरको डाइरेक्सन चेन्ज गर्नु पर्यो, जस्तो तताइसकेपछि अब त्यसलाई स्ट्रेट गरौँ अथवा जस्तो अवस्थामा छ त्यस्तै राखौँ भनेपछि त्यो कुल सर्ट बटनलाई हाल्यौँ दाबिरह्यौँ भने त्यसले चाहिँ हाम्रो चिसो हावा फाल्छ। यो चाहिँ अब 2500 वाटको अथवा 2500 उसको अब हेर्न सक्नुहुन्छ। जस्तो अब यहाँनिर 2 स्पिडको छ, अलिक फोकस नभएको कारणले अलिक गाह्रो भएको छ, त्यसको लागि सरी। जस्तो माथिको चाहिँ यो फ्यानको भयो, तलको चाहिँ हिटको अप्सन भयो। हेर्नुहोस्, यो बिचमा राख्नु पर्ने अलिकति, अनि यसपछि यो भयो, अनि त्यसपछि हाम्रो यो चाहिँ कुल सर्ट भयो। यो फ्यानको, यो हिटको, यो चाहिँ कुल सर्टको भयो। हेर्न सक्नुहुन्छ। यहाँनिर केन्सन जाली पनि दिएको छ, जस्तो कि धुलो माटोहरू डाइरेक्ट नजाओस् भन्नको लागि। अनि त्यसपछि दुईटा चाहिँ इन्टरचेन्जेबल अथवा त्यो नर्मल्ली त्यत्तिकै पनि प्रयोग गर्न सक्नु नि भयो। र यो चाहिँ हाम्रो दुई किसिमको नजिल पनि छ। एउटा ठुलो छ, एउटा सानो छ। हेर्न सक्नुहुन्छ, एउटा ठुलो एउटा सानो छ। हेर्नुहोस्, ठुलो सानो छ, आफ्नो आवश्यकता अनुसार। 2-3 किसिमको आउँछ, डिफ्युजर टाइपको पनि आउँछ, तर यसमा चाहिँ यही दुईटा टाइपको मात्रै आएको छ। यसको अरू प्रोडक्टहरूमा चाहिँ आएको हुन्छ। र आजको भिडियोमा यति नै छ। दुईटा भिडियो बनाएको छु, त्यो यदि हेर्नु भएको छैन भने चाहिँ भिडियो पनि हेर्नु होला, च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र यो भिडियो चाहिँ मैले हेड ड्रायर सम्बन्धीको भिडियो थियो, अनबक्सिङ सम्बन्धीको थियो। यो चाहिँ हाम्रो मेरो बुढीलाई यो गिफ्ट दिएको, खुसीले गदगद। हजुर, ल ठिक छ, हस्। मेरो च्यानललाई मेरो बुढीले भनेको सुन्नुभयो नि, लाइक शेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला हाम्रो च्यानललाई। अब यस्तै भिडियो चाहिँ अरू थप ल्याउने नै छौँ। ल आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद।